गाइज, यो यति बेलाको समय हो जति बेला पृथ्वी ध्वस्त हुन लागिरहेको थियो, जति बेला प्रकृतिलाई श्राप परेको थियो। जमिनमा भए जति सबै बोट बिरुवाहरू मरिसकेका थिए, घामको त नाम निशाना देखिँदैनथ्यो किनकि एटमोस्फियर यसरी खराब भएको थियो कि दिन पनि रात जस्तै धमिलो हुन्थ्यो। हरियाली त एकादेशको कथा भइसकेको छ। वातावरणमा यस्तो विनाश आएपछि अन्न उब्जनी कुरा भएन, त्यसैले मानिसहरू भोकले तड्पिएर मर्न थाल्छन्। केही मानिसहरू आफूहरूले बचाएर राखेको खाना खाँदै बाँच्ने कोसिस गर्छन्, तर त्यो पनि एक दिन सकिन्छ। अब कोही मान्छेहरू खानाको खोजीमा निस्कन्छन्, यस्तो अवस्था पनि आउँछ कि उनीहरू अरू मान्छेको शिकार गरेर आफ्नो पेट भर्छन्, यानि कि मान्छेले मान्छेलाई नै खान सुरु गरेका थिए। कोही मान्छे यही डरले आत्महत्या गर्थे भने कोही आफ्नो परिवारलाई मारेर आफू पनि मर्थे। अब यो कहानी एक विवश बाउको हो जो आफ्नो सानो छोरालाई ती मानव रूपी राक्षसहरूबाट बचाउँदै एक सुनौलो भोलिको आशामा यात्रामा निस्किएको छ। तर पृथ्वी सुरुदेखि नै यस्तो थिएन। अब कहानी सुरु हुन्छ। हामीलाई एक सुन्दर कपाल देखाइन्छ। यो मुभीमा कुनै क्यारेक्टरको पनि नाम छैन। उनीहरू आफ्नो जीवनमा निकै खुसी हुन्छन्, तर अचानक पृथ्वी बिरामी पर्न थाल्छ। अब उनीहरू बचेको खाना सँगालेर घरभित्रै बस्छन् किनकि बाहिरको स्थिति खराब हुन सुरु भइसकेको थियो। उनी 9 महिना कि गर्भवती पनि भइसकेकी थिइन्। उनी घरमै जसोतसो गरेर बच्चा जन्माउँछिन्। अब मुभीमा हामीलाई केही वर्षपछिको समय देखाइन्छ। उनीहरूको छोरा पनि अब ठुलो भइसकेको छ, तर बाहिर पृथ्वीको हालत त बिल्कुलै खतरनाक स्थितिमा छ। खराब मान्छेहरूले मान्छेहरूलाई नै खोज्दै मारेर खान थालेका थिए। यो कपालसँग भएको खाना त अब बिल्कुलै सकिसकेको छ। लुकेर बसेका अरू परिवारहरू मान्छेको शिकार बन्नुभन्दा धमाधम आत्महत्या गर्न थालेका थिए। उनीहरूसँग अब जम्मा 2 गोलीहरू मात्र बचेका थिए। उसकी श्रीमतीले बिल्कुलै हिम्मत हारिसकेकी थिइन्। उसले भन्छ कि हामीले हार मान्नु हुँदैन। साउथमा मान्छेहरूसँग खाना र सेल्टर छ भन्ने हल्ला फैलिएको थियो। ऊ आफ्नी श्रीमतीलाई हामी अब साउथको यात्रा गर्नुपर्छ भन्छ, तर उनमा त्यति लामो यात्रा गर्नको लागि न त शक्ति थियो न त हिम्मत नै। उनलाई थाहा थियो कि ती शिकारीले भेट्यो भने आफ्नो हालत के हुनेछ भनेर। उनलाई थाहा थियो कि उनी उसँग गइन् भने उनीहरूको यात्रामा आफू बाधा बन्ने छिन्। उनी आफ्नो छोरालाई जिउँदो राख्न चाहन्थिन्, न कि आफ्नो कारणले मार्न। उनी श्रीमान र छोरालाई साउथको यात्रामा निस्कन भन्छन् र आफू एक रात त्यो कठ्याङ ऋतु पुष्माघको जाडोमा आफ्ना सबै न्याना कपडाहरू आफ्नो बच्चाको लागि झारेर पातलो एक सरो कपडामा निस्कन्छन्। ऊ आफ्नी पत्नीलाई रोकिनको लागि बिन्ती गर्छ, तर उनी आफ्नो छोरालाई पनि विदाय नगरी निस्कन्छन् त्यो अँध्यारो चिसो रातमा। सायद उनी काहीँ कठ्याङ लिएर मरिन् होला। त्यसपछि त्यो मान्छेले आवश्यक सामान लिन्छ र आफ्नो छोरा अनि गनलाई लिएर साउथतर्फ आफ्नो यात्रा बढाउँछ। अब बाहिरी दुनियाँ पुरै बदलिसकेको थियो। निलो आकाश सुरेर हरियाली देखिँदैनथ्यो, मानव चारैतर्फ अँध्यारो भइसकेको छ। हरेक ठाउँ सुनसान हुन्छ, टाढा टाढासम्म पनि मान्छे देखिँदैनथ्यो र यदि त्यहाँ मान्छे अगाडि आए पनि एकअर्कालाई मार्ने कोसिस गर्थे। त्यहाँ बाँचेका मान्छेलाई एउटै डर थियो कि कहीँ उनीहरू मान्छेको शिकार नबनुन्। पृथ्वीमा डिस्ट्रक्सन हुनसाथ पृथ्वीको तापक्रम निकै घट्छ, जसले गर्दा हरेक समय जाडो मात्र हुने गर्थ्यो र यहाँ मान्छेको आवश्यकता भनेको न्यानो कपडा अनि खाना मात्र थियो जो प्राप्त गर्न निकै कठिन छ। यो डिस्ट्रक्सनले गर्दा पृथ्वीमा भएका सबै यातायातका स्रोतहरू नष्ट हुन्छन्, जसले गर्दा त्यो मान्छे र उसको छोरो पैदल यात्रा गरेर आफ्नो गन्तव्यसम्म पुग्ने कोसिस गर्छन्। तर यो यात्रा तिनीहरूको लागि निकै कठिन हुनेवाला थियो किनकि तिनीहरूको गन्तव्य धेरै टाढा छ र यहाँ पुग्न धेरै दिन लाग्नेवाला छ र बाटोमा तिनीहरूले धेरै चुनौतीको सामना गर्नुपर्ने हुन्छ। यहाँ तिनीहरूको सबैभन्दा ठुलो चुनौती तिनीहरूको भोक थियो। उनीहरूले यात्रा गर्ने क्रममा जहाँ घर देख्छन् त्यहाँ खाना खोज्न थाल्छन्। उनीहरूले कहिले खाना भेटाउँछन् भने कहिले भोकै 2-3 दिनसम्म यात्रा गर्छन्। उसले आफ्नो छोराको धेरै ख्याल राख्छ किनकि त्यो मान्छे आफ्नो छोरालाई बचाउनको लागि मात्र अहिलेसम्म बाँचेको थियो। तर यहाँ उनीहरूको सबैभन्दा ठुलो चुनौती मान्छे नै थिए, त्यसैले ती दुईले धेरै होसियारीका साथ आफ्नो यात्रालाई अगाडि बढाइरहेका हुन्छन्। अझसम्म पनि उसँग 2 बुलेट र बन्दुक हुन्छ। उसले आफ्नो छोरालाई सधैँ सिकाउँछ कि यदि ती मान्छेहरू उसलाई मार्न आइहाल्यो भने त्यो बन्दुक कसरी आफ्नो मुखमा राख्ने र कसरी आफूलाई मार्ने। तब उसको छोराले उसलाई सोध्छ कि हामी असल मान्छे हौ कि खराब, अनि उसले बताउँछ कि हामी असल मान्छे थियौँ, छौँ र सदा असल नै रहनेछौँ।
यसको मतलब यो हो कि उनीहरूलाई जति नै भोक लागे पनि उनीहरूले अरू मान्छेलाई मारेर तिनीहरूको मासु खाएर आफ्नो भोक मेटाउनेवाला छैनन्। अब एक बिहान तिनीहरू एउटा कारमा सुतिरहेका हुन्छन्, तब त्यो मान्छेले कोही मान्छे बोलेको आवाज सुन्छ र ऊ सामानलाई त्यहीँ छोडेर आफ्नो छोरालाई लिएर जङ्गलतिर लुक्न जान्छ। उसले नोटिस गर्छ कि तिनीहरू मान्छेलाई मारेर त्यसको मासु खाने ग्रुप थिए, उनीहरूसँग हात हतियार पनि थिए। तब उनीहरूको ग्रुपको एकजना मान्छे ऊ र उसको छोरा लुकेको ठाउँतिर जान्छ र उसले उनीहरूलाई देख्छ। अनि त्यो मान्छे जोसँग बन्दुकमा दुईवटा गोली मात्र थियो, उसले त्यो ग्रुपको मान्छेलाई बन्दुक देखाउँदै भन्छ कि चुपचाप त्यहाँबाट जाऊ, नत्र मैले तिमीमाथि बन्दुक चलाउने छु। तर त्यो मान्छेले उसको कुरा मान्दैन र उसको छोरालाई मार्ने कोसिस गर्छ र ऊ बाध्य भएर त्यो मान्छेमाथि बन्दुक चलाउँछ र त्यो मान्छे त्यहीँ मर्छ। अब बन्दुकको आवाज सुनेर त्यो मान्छेको ग्रुपको बाँकी मेम्बरले त्यो मान्छे यानि कि उनीहरूको ग्रुपको एक सदस्यलाई खोज्न थाल्छन् जो मरिसकेको थियो। यता भने त्यो मान्छे र उसको छोरा त्यहाँबाट भाग्छन् र जसोतसो उनीहरू त्यो ग्रुपबाट बच्छन्। केही समयपछि ऊ आफ्नो सामान लिन त्यहाँ आउँदा सामान त्यहाँ थिएन र उसले सुट गरेको मान्छेको लासबाट केही अङ्गहरू गायब भएको थियो। यसको अर्थ यो हो कि उसलाई उसैको साथीले खाए। अब त्यो मान्छे र उसको छोरासँग खानको लागि केही पनि हुँदैन, यहाँ तिनीहरू दुई भोकले नै मर्ने छन् जस्तो देखाइन्छ। त्यो मान्छेले आफ्नो श्रीमतीको तस्विर हेर्दै उनलाई याद गरिरहेको हुन्छ र उसले एउटा पुलबाट उनको तस्विर तल फ्याँकिदिन्छ। अर्को दिन उनीहरू खानाको जोहो गर्न धेरै ठाउँमा जान्छन् तर केही पनि प्राप्त गर्न सक्दैनन्। अन्त्यमा तिनीहरूले एउटा यस्तो घर पाउँछन् जसको ढोकाभित्रबाट लक थियो। अब त्यो मान्छेलाई शङ्का हुन थाल्छ कि यो घरमा कोही त छ र ऊ र उसको छोरा एउटा झ्याल मार्फत घरभित्र पस्छन्। उनीहरूले त्यहाँ खाना खोज्दा बेसमेन्टमा जाने ढोका देख्छन् जो लक थियो। उनीहरूले ताला फुटालेर बेसमेन्टभित्र पस्छन् र त्यहाँको दृश्य देखेर उनीहरू सक हुन्छन्। त्यहाँ उनीहरूले त्यो अँध्यारो बेसमेन्टमा केही जिउँदा मान्छे लास र शरीरका केही अङ्गहरूलाई देख्छन्। त्यहाँ थुनिएका मान्छेहरूको स्थिति निकै दयनीय थियो। वास्तवमा त्यो घर मान्छेहरूलाई खाने क्यानिबलहरूको हुन्छ। तिनीहरूले बाहिरबाट मान्छेलाई बन्दी बनाएर ल्याउँथे र जनावरलाई झैँ त्यहाँ थुन्ने गर्दथे। अनि जब तिनीहरूलाई भोक लाग्थ्यो तब तिनीहरू बेसमेन्टमा आई ती मान्छेहरूलाई खाएर आफ्नो भोक मेटाउने गर्थे। अब त्यो मान्छे र उसको छोराले यो सब कुरा बुझ्दा ढिलो भइसकेको थियो, किनकि तिनीहरूको ग्रुप घर फर्किएको त्यो मान्छेले थाहा पाउँछ र ऊ र उसको छोरा बेसमेन्टमा भएका मान्छेहरूलाई त्यहीँ छाडेर लुक्नको लागि माथिको रुममा जान्छन्। अब त्यहाँ त्यो मान्छेलाई आफू र छोरा पक्रिनेछन् भन्ने विश्वास हुन्छ, त्यसैले उसले आफ्नो छोरालाई बन्दुक दिँदै भन्छ कि जब तिनीहरू हामीलाई समात्न यहाँ हुन्छन् तब तिमीले यो बन्दुक आफ्नो टाउकोमा राखी आफूलाई सुट गर। तर बेसमेन्टका मान्छेहरू बेसमेन्टबाट बाहिर आउने कोसिस गर्छन् र तिनीहरूको ध्यान त्यता आकर्षित हुन्छ। तब त्यो मान्छे र उसको छोरा त्यो घरबाट जसोतसो बचेर बाहिर निस्कन्छन्। अब फेरि उनीहरूले खाना खोज्दै हिँड्छन् र उनीहरू खाना खोज्न एउटा घरमा जान्छन्। त्यहाँ तिनीहरूले खाना पाउँदैनन्, पाउँछन् त केवल मरेको मान्छेको लास। उनीहरूले त्यो घरको गार्डनमा एउटा बेसमेन्ट पाउँछन् जो पुरै खानाले भरिएको थियो। अब यहाँ उनीहरूले वर्षौँपछि पेटभरि खाना खान्छन् र उनीहरू केही दिन त्यहीँ बस्छन् किनकि त्यहाँ आवश्यकका हरेक सामान थिए। केही दिनपछि उनीहरू आफूलाई आवश्यक पर्ने सामान एउटा ट्रलीमा लिएर त्यहाँबाट जान्छन्। अब यात्रा गर्न उनीहरूलाई अलिक सजिलो भएको थियो किनकि तिनीहरू भोको थिएनन्। यात्राकै क्रममा तिनीहरूले बाटोमा एउटा बुढो मान्छेलाई देख्छन् र त्यो बुढोले मनाइ गर्दा पनि त्यो केटाले उसलाई खाना दिन्छ। केही दिनको यात्रापछि तिनीहरू आफ्नो गन्तव्य यानि कि समुद्रको किनारामा पुग्छन्, जहाँ उनीहरूलाई आश थियो कि उनीहरूको मद्दत गर्न कोही आउनेछन्। तर अब ती दुई बिरामी हुन्छन्। एक दिन त्यो मान्छे समुद्रमा बोट देखेर त्यहाँ केही पाइन्छ कि भनेर खोज्न जान्छ, तर त्यो बच्चा त्यहीँ किनारामै निधाएर बसेको हुन्छ। अनि त्यहाँ एउटा मान्छे आउँछ र तिनीहरूको सबै खाना लिएर जान्छ। उसले पछि त्यस मान्छेबाट खाना त फिर्ता लिएर आउँछ, तर ऊ धेरै बिरामी हुन्छ। उसको छोरा खुब रुन्छ र उसको रेखदेख पनि गर्छ किनकि उसले गर्दा नै ऊ जिउँदो थियो। तर एक बिहान जब ऊ निन्द्राबाट बिउँझिन्छ तब उसले आफ्नो फादर मरेको अवस्थामा देख्छ। अब त्यो केटा त्यहाँ एक्लो हुन्छ। तब त्यही दिन त्यहाँ एउटा मान्छे आउँछ जो उसको मद्दत गर्ने कुरा गर्छ। पछि थाहा हुन्छ कि त्यो मान्छे एक असल मान्छे हो र उसको परिवार पनि छ, जहाँ एक श्रीमती र दुईवटा बच्चाहरू छन्। अब त्यस मान्छेको श्रीमतीले त्यस बच्चालाई आफूहरूसँगै यात्रामा लैजाने निधो गर्छिन् र उनीहरू सबै मिलेर साउथतिर अगाडि बढ्छन् जहाँ खाना र सेल्टर छ भन्ने हल्ला फैलिएको हुन्छ। र यसरी यो मुभीको इन्ड हुन्छ।